धन्यवाद। आज चाहिँ पनि लोकसेवा र शिक्षक सेवाको पर्सनली राखेको छु, जुन चाहिँ लोकसेवाले कयौँ पटक सोधिसकेको हो र आगामी दिनमा पनि सोध्ने अपेक्षा लिएको छु। अब यो प्रश्नलाई तपाईँ एकचोटि विचार गर्नुहोस् र कापी कलम लिएर तपाईँ प्र्याक्टिस गर्नुहोस्। मलाई लाग्छ तपाईँ प्र्याक्टिस गरिसक्नु भएको होला। म चाहिँ यसलाई कसरी चाहिँ बनाउँदैछु त्यो चाहिँ तपाईँ एकचोटि हेर्नुहोला। सबभन्दा पहिला यसलाई सोल्भ गर्नको लागि हामीलाई जुन चाहिँ यहाँ खाली ठाउँ दिएको छ त्यहाँ कुन तरिकाले ल्याएको होला त्यो विचार गर्नु पर्यो, कि अब हामीलाई यहाँनिर यो बाटो यसरी अथवा यसरी गरेर चाहिँ सोल्भ गर्नुपर्ने देखिन्छ। र हामीले के गरेको छु कि यो चाहिँ दुई र तिन दिएको छ, दुई गुने तिन गरेको छु र प्लस यसमा एक गरिदिएको छु, तिन दुना छ र एक सात, जुन चाहिँ यहाँनिर छ। सेम प्रोसेस यहाँ पनि गर्नु पर्यो कि पाँच र प्लस चाहिँ त्यसमा चाहिँ तिन गरेको छु, अर्थात् चार पञ्च बिस र तिन तेइस भयो, जुन चाहिँ तेइस यहाँ दिएको छ। अब यहाँ पनि छ इन्टु सात गरिएको छु र पाँच चाहिँ त्यसमा गएर जोडेको छु, छ सत्य बयालिस र पाँच सैँतालिस, जुन चाहिँ हाम्रो यहाँनिर दिएको छ। सेम यहाँ पनि गरेको छु, आठ गुने नौ र प्लस चाहिँ सात गरेको छु, नौ अठे बहत्तर सात नवासी, जुन चाहिँ यहाँनिर दिएको छ। सेम प्रोसेस यहाँ पनि गर्नु पर्यो, दस गुने नौ प्लस नौ गर्नु पर्यो, नौ दाहिँ नब्बे इन्टु नौ नाइन्टी नाइन, किन यो सबै जुन चाहिँ हामीले सबै वान छ, थ्री छ, फाइभ छ, सेभेन छ, नाइन छ, सबै अड नम्बर आइराखेको छ। त्यसकारणले नेक्स्ट स्टेप यदि सोध्यो भने इलेभेन हुन्थ्यो। यसरी चाहिँ यसको सही जवाब कति हुन्छ, जुन अप्सन सीमा दिएको छ, यसरी तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ अर्को चाहिँ यो आइक्यू दिएको छ, यो जुन चाहिँ खाली ठाउँमा कति हुन्छ, तपाईँ एकचोटि भिडियोलाई पज गर्नुहोस् र कपी कलम लिएर तपाईँ बनाउनुहोस्। मलाई लाग्छ तपाईँ भिडियोलाई पज गरेर यसको सोल्भ गरिसक्नु भएको छ। म आज यो भिडियो मार्फत बताउन चाहन्छु यसलाई कसरी चाहिँ सोल्भ गर्न सकिन्छ। सबभन्दा पहिला जुन चाहिँ यहाँनिर दिएको छ कि यो जुन सिक्स हो त्यो चाहिँ सिक्सको स्क्वायर गर्छु, सिक्सको स्क्वायर कति हुन्छ, थर्टी सिक्स हुन्छ, र यो चाहिँ अब हामीले भनेको कति हुन्छ, अठार हुन्छ, जुन चाहिँ यहाँनिर छ दिएको। अब त्यसपछि चाहिँ अठार इन्टु कति हुन्छ भनेको, यो अठारको स्क्वायर गर्छु, जब यो अठारको स्क्वायर गर्छु तब हुन्छ तिन सय, तिन सय चौबिस हुन्छ। अब यो तिन सय चौबिसलाई पनि तिन गुने दुई गुने चार गरिदिन्छु भनेको तिन दुना छ, छ चक चौबिस भयो, कति भयो, यो छ चक चौबिस भयो। अब यो चाहिँ छ सय चौ, छ चक चौबिस हुन्छ, जुन चाहिँ अप्सन केसँग म्याच गर्छ, अप्सन डीसँग म्याच गर्छ। यसरी तपाईँ चाहिँ आइक्यू प्रश्न बनाउन सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने च्यानललाई लाइक गरिदिनु होला। धन्यवाद। जय।